सम्पूर्णलाई नमस्कार। आज हामी केरवानी एग्रिकल्चर को फिल्ड चाहिँ घुम्न गइरहेको छौँ। यसमा हामी सम्पूर्ण शिक्षक, कृषिसँग सम्बन्धित कृषि प्रशिक्षकहरू लगायत अन्य शिक्षक साथीहरू मिलेर केरवानी स्कुलको कृषि फार्म अवलोकन गर्न जाँदैछौँ। अहिले हामी देख्दैछौँ यहाँ अहिले बाँसघारी छ, यहाँबाट हामीले चाहिँ टनेलको लागि बाँसहरू चाहिँ सङ्कलन गरेर त्यहाँबाट टनेल निर्माणको कार्य चाहिँ अगाडि बढाइरहेका छौँ। त्यसको साथसाथै अब अन्य तागती, केरा, आँप, लिची जस्ता कुराहरू पनि हामीले लगाएको देख्न सकिन्छ। सरले देखाउनु भयो कि पोखरीबाट हो, हामीले परार सार नेट 17,500 पर्फ निकालेको। त्यो सँगसँगै रायो, गहुँ, अहिले अनि त्यसपछि आएर फोडर क्रपको लागि हाम्रो चाहिँ ओट्स लगाएको छ, अनि सँगै हाम्रो माछा पोखरी पनि यो साइडको भर्मी कम्पोस्ट कम्पोस्ट पिट भयो, अत्यन्तै राम्रो हुनुहुन्छ। हाम्रो शुक्लाजी पनि उता आउनुभएको छ। यो चाहिँ अब घाँस हो, विशेष गरी हामीले यो माछा पोखरीमा अब माछा राखेका थियौँ, 3-4 जात माछा राखेको थियौँ। अब के कति छन् भन्ने कुरा चाहिँ अहिलेसम्म आकलन भएको छैन। पानी सिँचाइ चाहिँ हामीले त्यो टङ्कीबाट चाहिँ गर्नेछौँ, र यहाँ बनाएको चाहिँ सानो त्यो यो भर्खर देख्नुभयो त्यो हटबिट हो। गत वर्ष पनि हामीले 70-80 हजारको चाहिँ माछा उत्पादन गरेका थियौँ, नेट प्रफिट 70-80 हजार भएको थियो त्यहाँबाट। त्यो सँगसँगै हामीले गहुँबारीबाट मकै सँगसँगै धान बेचेर पनि हामीले यहाँ 80-90 हजार चाहिँ प्राप्त गरेका थियौँ। अब हामी बिस्तारै अब स्कुलतिर बढ्दैछौँ। यो तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो केरवानी स्कुलको बिल्डिङहरू छ, यसमा अब यो प्राइमेरी सेक्सनदेखि लिएर अनि मावि सेक्सन, त्यसपछि उच्च मावि सेक्सन, त्यसरी चाहिँ अब डिभाइड गरेको छ बिल्डिङहरूलाई। र हामी सम्पूर्ण शिक्षकहरू अब फिल्डबाट फर्केर आफ्नो घर लाग्दैछौँ। भिडियो हेर्नुभएकोमा धन्यवाद।